आज म तपाईँहरूलाई बिएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाएक जसमा चाहिँ अध्यापन शास्त्रको अवधारणा कन्सेप्ट अफ पेडागोजी भनेर चाहिँ रहेको छ यसको चाहिँ आज म तपाईँलाई चाहिँ नोट सेयर गर्न गएको छु र आजको टपिक चाहिँ शिक्षण विधि टिचिङ मेथड भनेर चाहिँ रहेको छ। मैले तपाईँहरूलाई यो एकाएक अध्यापन शास्त्रको अवधारणा कन्सेप्ट अफ पेडागोजीभित्र चाहिँ यो अध्यापन शास्त्रको अर्थ महत्त्व सिकाइ सिद्धान्तहरू जसमा चाहिँ व्यवहारवाद सिद्धान्त संज्ञानात्मक सिद्धान्त संरचनावाद अथवा निर्माणवाद सिद्धान्त कक्षा कोठामा यो सिकाइ सिद्धान्तहरूको उपयोग भनेर चाहिँ यो मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु। यदि तपाईँले चाहिँ यो टपिकहरूमा तपाईँले लेख्नलाई भन्नलाई तपाईँले चाहिँ सक्नु भएन अथवा तपाईँले प्र्याक्टिस गर्नुभएको छैन भने पढ्नुभएको छैन याद गर्नुभएको छैन भने पहिला सुरुमा तपाईँले चाहिँ यो कुराहरू चाहिँ याद गर्दै जानुहोस् याद गर्नुहोस्। मैले तपाईँलाई चाहिँ भिडियो यसको चाहिँ सेयर गरिसकेको छु तपाईँले चाहिँ एक एक गरेर तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। अहिले मैले तपाईँलाई चाहिँ सोद्धै गर्दाखेरि तपाईँलाई चाहिँ अध्यापन शास्त्रको अर्थ लेख्नुहोस् यसको महत्त्व के रहेको छ लेख्नुहोस् भनेर भन्यो भने तपाईँले चाहिँ आउँछ कि आउँदैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर तपाईँले चाहिँ मैले सेयर गरिरहेको कुराहरूलाई तपाईँले चाहिँ याद गर्दै जानुहोस् त्यसलाई चाहिँ खोज्दै जानुहोस् त्यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो दैनिक अध्ययनमा चाहिँ त्यसलाई चाहिँ नोट गर्दै तपाईँले चाहिँ जान सक्नुहुन्छ त्यसलाई याद गर्दै जान सक्नुहुन्छ। त्यो चाहिँ गर्नुभएको छ कि छैन त्यो चाहिँ गर्नुहोला। र आज चाहिँ शिक्षण विधि टिचिङ मेथडको बारेमा सेयर गर्न गइरहेको छु। यो शिक्षण विधिभित्र चाहिँ शिक्षण विधिका विशेषताहरू शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू टिचिङ मेथड्स क्यारेक्टरिस्टिक्स अफ टिचिङ मेथड प्रिन्सिपल्स अफ सेलेक्टिङ टिचिङ मेथड यसको बारेमा चाहिँ म तपाईँलाई चाहिँ सुनाउने छु। तपाईँले ध्यान दिएर चाहिँ सुन्नुहोस् र मेन पोइन्टहरू अथवा भनौँ तपाईँले बुझेको कुराहरू तपाईँले चाहिँ नोट गर्नुहोस् र त्यसलाई नोटको रूपमा तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। शिक्षण विधिमा त्यस्तो सिद्धान्त एवं विधि सम्मिलित भएको हुन्छ जसको उपयोग शिक्षकले विद्यार्थीहरूलाई सिकाउने गर्दछन्। कक्षा शिक्षण विधि छनौट गर्ने हो कस्ता शिक्षण विधि छनौट गर्ने हो त्यस्तो रणनीति निर्माण गर्दा विषयवस्तु र सिकारुको प्रवृत्तिले असर पार्दछ। पाठ्यक्रममा तोकिएको कुराहरू सहज र सरल तरिकाले विद्यार्थीहरूमा सम्प्रेषण गरी विद्यार्थीहरूको ज्ञान सिप एवं अन्य पक्षहरूको विकास गरी पाठ्यक्रमले निर्धारण गरेको अपेक्षित उद्देश्यहरू पुरा गर्न शिक्षण विधिको महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी कक्षा कोठामा प्रभावकारी सिकाइ गराउन तथा विद्यार्थीहरूमा सुसुप्त अवस्थामा रहेका अन्तर्निहित प्रतिभाहरूलाई बाहिर ल्याउन शिक्षकलाई शिक्षण विधि एवं तरिकाहरूको ज्ञान हुनु आवश्यक छ। यो चाहिँ शिक्षण विधिको चाहिँ थोरै चाहिँ रहेको छ थोरै कुराहरू यसमा रहेको छ। शिक्षण विधि भनेको के हो शिक्षण विधि चाहिँ प्रयोग किन गर्ने भन्ने कुराहरू चाहिँ अरू तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। त्यसै गरी अब चाहिँ म यो शिक्षण विधिका विशेषताहरूको बारेमा चाहिँ सुनाउनु भएको छ क्यारेक्टरिस्टिक्स अफ टिचिङ मेथड्स 10 पोइन्टहरू यसमा चाहिँ रहेका छन्। शिक्षण विधि सिकारुको विशेषता अनुरूप कस्तो प्रकारको सिकाइ गराउने हो त्यसमा आधारित हुन्छ। 2 शिक्षण विधिले सिकारुहरूको सृजनात्मक पक्षलाई विकास गर्दछ। 3 विद्यार्थी र शिक्षकबीच प्रभावकारी सञ्चारमा र अन्तर्क्रियामा मद्दत गर्दछ। पाठ्यक्रममा तोकेका उद्देश्यहरू परिपूर्ति गर्न मद्दत गर्दछ। विद्यार्थीहरूको रुचि क्षमता र व्यक्तिगत भिन्नता अनुरूप शिक्षण गर्न सहयोग गर्दछ। शिक्षण सिकाइ क्रियाकलाप अर्थपूर्ण सरल व्यावहारिक बनाउन सहयोग गर्दछ।
सैद्धान्तिक ज्ञानभन्दा कार्यमूलक ज्ञान प्रदान गर्न सहयोग गर्दछ। विद्यार्थीहरूमा लुकेर रहेका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गराउन महत्त्वपूर्ण हुन्छ। सर्वाङ्गीण विकास गराउन उपयुक्त शैक्षिक सामग्री एवं अन्य क्रियाकलापहरू निर्धारण गर्न यो शिक्षण विधि चाहिँ कस्तो हुनुपर्छ, कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्दा नि कस्तो हुन्छ यसको चाहिँ विशेषताहरू, शिक्षण विधि चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ रहेको थियो। त्यसै गरी प्रिन्सिपल्स अफ सेलेक्टिङ टिचिङ मेथड, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू, 6 पोइन्टहरू चाहिँ रहेका छन्। 1 शिक्षण विधिले सिकाइलाई सरलबाट जटिल, ज्ञातबाट अज्ञात, पूर्णबाट अंशतिर लग्ने गरी छनौट गर्नुपर्दछ। सरलबाट जटिल, ज्ञातबाट अज्ञात, पूर्णबाट अंश। 2 विद्यार्थीको स्तर, शिक्षण उद्देश्य, विद्यार्थीको स्तर, शिक्षण उद्देश्य, भौतिक सामग्रीको उपलब्धता आदि कुराहरूमा आधारित भएर शिक्षण विधि छनौट गर्नुपर्छ। 3 छनौट गरिएको शिक्षण विधिले सिक्नको लागि प्रेरित गर्न सक्नुपर्दछ। 4 छनौट गरिएका विधिले शिक्षण सम्बन्धी देखिएका विभिन्न कमी कमजोरीहरू प्रति पृष्ठपोषण दिन सक्नुपर्दछ। 5 शिक्षण विधिले विविध क्रियाकलापहरू अँगाल्न सक्नुपर्दछ। 6 छनौट गरिएको विषयवस्तुले विद्यार्थीहरू सर्वाङ्गीण पक्षको विकास गराउनुपर्दछ। छनौट गरिएका विषयवस्तुले विद्यार्थीहरूको सर्वाङ्गीण पक्षको विकास गराउनुपर्दछ। यो चाहिँ शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ रहेको थियो। यो टपिक जुन चाहिँ रहेको छ शिक्षण विधिको भनौँ, सुरुमा चाहिँ परिचय रहेको छ शिक्षण विधिको अलिक त्यति, यसमा चाहिँ मैले चाहिँ थोरै शिक्षण विधिको बारेमा चाहिँ भनेको छु। शिक्षण विधिका विशेषताहरू लगायत छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू तपाईँले चाहिँ अरू पनि खोज्न सक्नुहुन्छ, अरू पनि तपाईँले चाहिँ यो शिक्षण विधिभित्र त्यसै गरी विशेषताहरू ध्यान दिनुपर्ने कुराहरू के रहेका छन् त्यो तपाईँले चाहिँ अरू पनि पढेर त्यसै मेन मेन पोइन्टहरू आफ्नो नोटमा चाहिँ समावेश गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई सेयर गरेको कुराहरू पनि तपाईँले चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ, यो कुराहरू पनि तपाईँले चाहिँ नोट गर्नुहोस् र नोट गरेको कुराहरूलाई तपाईँले चाहिँ याद गर्नुहोस्। विशेष गरी यो विशेषताहरू र ध्यान दिनुपर्ने कुराहरू तपाईँले चाहिँ नोट गर्नुहोस्, त्यसलाई याद गर्नुहोस् र याद गरिसकेपछि, यति कुरा याद गरिसकेपछि अरू तपाईँले अझ धेरै जान्न मन लाग्यो भने तपाईँले चाहिँ आफै खोजेर तपाईँले चाहिँ नोटहरू यादहरू गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो शिक्षण विधिको बारेमा आज मैले तपाईँलाई सेयर गरेँ। आउने समयहरूमा यो शिक्षण विधिभित्र शिक्षक केन्द्रित विधि, त्यसै गरी विद्यार्थी केन्द्रित विधि, त्यसै गरी समाहित भनेर रहेको छ, समाहित शिक्षा, समाहित विधि भनेर चाहिँ रहेको छ। आउने समयहरूमा म त्यो तपाईँलाई चाहिँ सेयर गर्ने नै छु, तपाईँले चाहिँ खोजेर राख्नुहोस्, पढ्नुहोस्, त्यो पनि अर्को आउने भिडियोहरूमा तपाईँलाई चाहिँ सजिलो हुन्छ झन् मैले तपाईँलाई सेयर गर्दाखेरि। हुन्छ, आजले यति नै। आउने समयहरूमा अरू बाँकी रहेको कुराहरूको पनि म तपाईँलाई चाहिँ अरू बाँकी रहेको नोटहरू यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।